ভয়ে মাতা সাউনে ঝরে ঝরে সাউনে ঝরে ঝরে গুলে লিলে হানে কো চারে ঝরে রেলে তানুরা হো রেলে তানুরা বৈগুনি ছৌ ভনে কসলে জানুরা বৈগুনি ছৌ ভনে কসলে জানুরা বৈগুনি ছৌ ভনে কসলে জানুরা রুমালা দেও মালাই এ হে বারাই হে বারাই সালকো পাতা টপারে হোনে হে বারাই না হোনে সালাই কো তিম্রো মায়া কতি ছকতি হে বারাই নালাও পছি হলাই কো নমস্কার অনি হার্দিক স্বাগত ছ আদরণীয় দর্শক বৃন্দ ম অর্জুন বিষ্ট পনি নমস্কার थैंक यू यानएस टीवी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरुलाई नमस्ते के छ खबर सन्चै हुनुहुन्छ अलिकति उतातिर हेरेर बस्दिनु कुरा गर्दिनु है अनि हजुरको शुभ नाम मेरो कोपिला मगर कोपिला मगर हजुर अनि हजुरको हामीले चाहिँ खासै हजुरको गीत सुनेर यहाँसम्म आएको त्यो गीत कहिले गाउनु भएको थियो मैले जुन यो घटना घटेको भोलिपल्ट गाएको थिएँ ए घटना घटेको भोलिपल्ट गाउनु भएको थियो कस्तो होला जन्तु जस्तो ती पापीको मन अकालैमा अन्त्य भयो नवराजको जीवन मन मिल्यो मन परायो माया प्रीति लायो मर्नु पर्ने कस्तो शासन आयो साँच्चीकै आदरणीय दर्शक वृन्द माया गर्दा मर्नु पर्ने कस्तो शासन आयो साँच्चीकै यो गीत कति मर्मस्पर्शी छ तपाईँहरूले यो हेरिराख्दाखेरि साँच्चीकै तपाईँको मनमुटुमा छोएको हुनुपर्छ बहिनीसँग उभिएर म यो गीत सुनिरहेको छु तर मैले पनि त्यो महसुस गरिरहेको छु मेरो हृदय रोइरहेको छ अन्तरात्मादेखि जुन भनिराख्नु भएको छ त्यो शब्दहरूले भन्न खोजेको भावहरू त्यस्तो रहेका छन् मन परायो माया लायो माया गर्दाखेरि मर्नुपर्ने कस्तो शासन आयो यो भन्न खोजेका शब्दहरू कति सान्दर्भिक र कति मर्मस्पर्शी छन् साँच्चीकै यो नेपालमा के भएको हो जस्तो लाग्छ र जस्तै अब बहिनी भर्खरकी छिन् सोध्न मिल्छ कति वर्षको पुग्नु भयो 21 पुग्नु भयो जस्तै हामी जस्ता युवाहरूले जस्तै यो जातीय विभेदलाई लिएर विभिन्न हाम्रो नेपाली समाजमा यस्ता घटनाहरू यो कुनै नौलो घटना त होइन धेरै भइरहेका छन् यसलाई चाहिँ तपाईँ एउटा युवा भएको आधारले चाहिँ कसरी लिनुहुन्छ यो एकदमै वास्तवमा यो एकदमै नराम्रो हो किनभने हामी मान्छे एउटै हौँ तर पनि हाम्रो समाजमा एकदमै तल्लो जात माथिल्लो जात भनेर एकदमै छुवाछुत गर्ने अहिलेसम्म पनि हामीले हटाउन सकेका छैनौँ त्यही माथि दिनका दिन यस्तो घटनाहरू घटिरहेको भएर चाहिँ मलाई एकदमै नराम्रो लाग्यो एउटा नवराजीको माध्यमबाट चाहिँ मैले यो हाम्रो समाजमा घटिरहेको घटनाहरूलाई पोख्ने कोसिस गरेको त्यो सँगसँगै जस्तै हुन त यो घटना अहिले अनुसन्धानको क्रममा छ त्यहाँ के भएको वास्तवमा कसरी घटेको हो भन्ने कुरा अझै सत्य तथ्य बाहिर आइसकेको अवस्था छैन भन्न सकिने अवस्था पनि छैन जस्तै अब हामी त्योतिर भन्दा पनि जस्तै हाम्रो नेपाली समाजलाई नै लिएर जाउँ जस्तै एकजनाको प्रेम गर्दा त्यहाँ छजनाको बलि चढेको छ यसले चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ के चाहिँ सोचिराख्नु भएको छ जस्तै तपाईँको मनले चाहिँ के भन्छ यस्तो देखिरहेको छ यस्तो अब हाम्रो समाजमा अब जस्तै हुन्छ नि अब हामी त जुन जातको भए पनि एउटै हो माया गर्नु भनेको गल्ती होइन जस्तै अब तपाईँले एकदमै मिठो गीत गाउनु हुँदो रहेछ सँगसँगै यो मर्मस्पर्शी पनि गीत रहेको छ यो बाहेक अन्य गीतहरू चाहिँ तपाईँ विशेष गरी नेपालमा यो गीत सङ्गीतको क्षेत्रमा रहेका व्यक्तित्वहरूलाई कसले विशेष फलो गर्नुहुन्छ तपाईँलाई मनपर्ने गायक भन्दाखेरि मनपर्ने गायकहरू धेरै हुनुहुन्छ तपाईँको फेभरेट मेरो फेभरेट अहिले आधुनिक क्षेत्रमा चाहिँ प्रमोद खरेल हो प्रमोद खरेल हुनुहुन्छ हजुर अनि लुकतोरी क्षेत्रमा भनेको चाहिँ धेरै हुनुहुन्छ अनि जस्तै गायिका मध्ये गायिका मलाई अन्जुपन्त दिदी पनि मनपर्छ मेघना राई
विशेष गरी लोकगीत गाउनुहुन्छ कि अथवा तपाईँको जनर तपाईँलाई मनपर्ने चाहिँ अथवा आधुनिक हो कि अथवा कस्तो दुवै गाउनुहुन्छ? हजुर, म सबै गीतलाई माया गर्छु, सबै गीतलाई फलो गर्छु, तर मेरो प्याटर्न भनेको चाहिँ लोकदोहोरी नै हो। लोकदोहोरी हो? हजुर। अब तपाईँले धेरै मनपर्ने, तपाईँले प्रायः जस्तो सुनिरहने, तपाईँलाई गाउन पनि एकदमै सजिलो लाग्ने एउटा गीत सुनौँ न, अर्को कुनै छ त्यस्तो? पित्याले दिदीले गाउनु भएको बामरी हे सुतम सानो राछे प्योधे रै मत भोले जानु छ सबेरै फुल्यो बामारे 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 म भोले गई हाल्छु बसेर मारे राछे प्योधे रै मत भोले हिँड्नु छ सबेरै फुल्यो बामारे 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 म भोलि गई हाल्छु बसेर मारे बामारे बामारे म भोलि गई हाल्छु बसेर मारे। थ्याङ्क यू। आहा, साँच्चीकै मिठो गीत गाउनु हुँदो रहेछ तपाईँले, एकदमै राम्रो गीत गाउनु हुँदो रहेछ, एकदमै राम्रो लाग्यो मलाई। जस्तै अब यो पछिल्लो समय नेपालमा धेरै कलाकारहरू यसरी नै आउनु भएको छ, धेरैले गाई पनि राख्नु भएको छ, यसरी नै मान्छेहरू इन्टरभ्यूहरूले पनि इन्टरभ्यू हेरेर धेरै गीत सङ्गीतको क्षेत्रमा काम गर्ने त्यो दिग्गज व्यक्तित्वहरूले पनि सम्पर्क गर्छन्, कहीँ कतै हामीलाई पनि, हामीले लिएका इन्टरभ्यूहरूमा हामीलाई पनि कल आउँछ, यदि चाहनुहुन्छ भने हामी उहाँको भोकल दिन चाहनुहुन्छ भने हामी उहाँको लागि गीत रेकर्डिङ गरिदिन्छौँ अथवा यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ भने हामीलाई यो गीत सुनेर कसैले म गीत रेकर्ड गराइदिन्छु उहाँको लागि अथवा म उहाँको स्वरमा गीत रेकर्ड गराउन चाहन्छु भने चाहिँ तपाईँ गीत रेकर्ड गर्न तयार हुनुहुन्छ कि भन्नु? हजुर, अहिले चाहिँ तयारै छु भन्नुपर्छ। हल्का हजुर भन्नुहोस् न, हल्का एक सिङ्गिङ क्लास लिइ पनि रहेको छु। ए हजुर, तयार नै छु भन्नु। जस कहीँ कतैबाट अफर आयो भने चाहिँ तपाईँ गीत गाउनको लागि चाहिँ रेडी हुनुहुन्छ सम्भवतः, आशा गरौँ चाँडै यो COVID-19 यो महामारी नेपालमा अन्त्य होस्, नेपाल नभएर सिङ्गो विश्वमा नै अन्त्य होस् र तपाईँको एउटा गीत रेकर्डिङ भएको पनि हामीले देख्न पाऊँ र तपाईँको त्यो गीत रेकर्डिङ भइसकेपछि यसरी नै अर्को अन्तर्वार्ता लिने मौका मिलोस् त्यही हामी भन्न चाहन्छौँ, तपाईँलाई त्यो शुभकामना पनि दिन चाहन्छौँ। र अझै एक दुईवटा तपाईँको स्वर एकदमै राम्रो रहेछ, एकदमै मन पऱ्यो मलाई, सम्भवतः हाम्रो हेरिराख्नुभएका दर्शकहरूलाई पनि त्यत्तिकै राम्रो लागिरहेको होला र केही एक दुईवटा गीत अन्य सुन्न चाहन्छौँ तपाईँको मुखारविन्दुबाट, कुन सुनाउन चाहनुहुन्छ? अहिले के अरे औठी बेहुराको अलिकति सुन्नु। भन्छ अरे फुल पाए रस पाएन जति माया गरे नि जस पाएन औठे बेरुवाको के भर पर्नु र बोले फेरुवाको फुल पाए रस पाएन जति माया गरे नि जस पाएन औठे बेरुवाको के भर पर्नु र बोले फेरुवाको के भर पर्नु र बोले फेरुवाको। थ्याङ्क यू। एकदमै राम्री हुनुहुन्छ देख्नमा पनि। यो गीत चाहिँ तपाईँको जिन्दगीमा चाहिँ कत्तिको मेल हुन्छ, कत्तिको मेल खान्छ, कत्तिको भर पर्ने कुराहरू हुन्छन् तपाईँको जिन्दगीमा, माया प्रीतिमा चाहिँ के छ? अहिले भर्खरकै हुनुहुन्छ, राम्री हुनुहुन्छ, मैले सोध्न चाहे भन्न मिल्छ कि मिल्दैन? अहिलेसम्म त नै छैन, छैन त्यस्तो केही छैन। भनिसकेपछि भविष्यमा होला, निकट भविष्यमा, भविष्यमा होला नभए ठिक छ। एकदमै ठिक छ, तपाईँले भन्न चाहनु भएन, हामीले पनि त्यो सोध्न मिलेन, जे होस् हामीले सोधेका छौँ, तपाईँले आफ्नो तरिकाले त्यसको एन्सर दिनुभयो, केही फरक परेन। जस्तै पछिल्लो समयमा निकै लोकगीतहरू चलेका, निकै धेरै मन पराएका पनि छन्, केही त्यस्ता गीतहरू याद छन् तपाईँले पछिल्लो समय रिसेन्टली धेरै दर्शकहरूले मन पराएका अथवा तपाईँलाई पनि व्यक्तिगत मनपर्ने? कस्तो होला जन्तु जस्तो ती पापीको मन अकालैमा अन्त्य भयो नवराजको जीवन
मन मिल्यो मन परायो माया प्रीति लायो माया गर्दा मर्नु पर्ने कस्तो शासन आयो नवराज मात्रे मारे नन मारे संगी साथी कति असर पर्ने होला सधैँ निर्दोष माथि कति मान्छे मारेका छन् सरकार आफै गर्न मर्ने तिनै सन्तान थिए बामाको धन हे पाउनु पर्छ पीडितले न्याय पीडित माथि नहोसै अन्याय पाउनु पर्छ पीडितले न्याय पीडित माथि नहोसै अन्याय पीडित माथि नहोसै अन्याय।